पालिङको म एकदम सपोर्टेड हो, मैले भोट पनि उहाँलाई नै दिएको, म नि काठमाडौँवासी नै हो। यो चाहिँ हाम्रो खासमा के उद्देश्य भन्दाखेरि हाम्रो संस्कृति उजागर गर्नलाई होइन, अहिले हामी ज्योतिष धेरै विकृतिहरू ज्योतिषमा धेरै विकृतिहरू फैलिरहेका छन् होइन, तपाईँको भन्दाखेरि सामाजिक सञ्जालहरू टिकटक भयो फेसबुक भयो यिनीहरूमा ज्योतिषहरू भाइरल हुनलाई मात्र 3 महिने 6 महिने तालिम लिएर भाइरल हुनलाई मात्र विज्ञापन गर्न खोजिरहेका छन्। त्यही भएर हामीले पनि केही शिक्षा हामीले आर्जन गरेको शिक्षालाई चाहिँ केही मान्छेहरूलाई आफूले सिकेको जो ज्ञान छ त्यो ज्ञानलाई दियो भन्नलाई चाहिँ हामीले एकदमै उत्तम काम गरेको छ। अब यो ज्योतिष तथा पुरोहितको काम चाहिँ कसले कसले गर्न सक्छ, यो चाहिँ कसले सिप लिन सक्छ, खासमा चाहिँ यसमा विभेद कुनैमा छैन, जसले पनि सिक्न पाउँछ। पुरोहित त जसले गर्न पनि पाउँदैन, यो चाहिँ तपाईँको जुन ब्राह्मण जाति छ त्यसले मात्रै गर्न पाउँछ। अनि ज्योतिष चाहिँ जुनसुकैले, ज्योतिष विद्या जसले पनि लिन सक्यो, ज्योतिषको ज्ञान चाहिँ जुनसुकैले पनि लिन पाउँछ नपाउने। कस्तो हुन्छ यो सिकाइ विधि, कस्तो हुन्छ, कति समय लाग्छ यसको सिकाइ विधि भनेको? आफ्नोमा खासमा आफूमा निर्भर पर्ने कुरा हो होइन। अर्को कुरा के भन्दाखेरि हामीले हामी जतिको भित्रको ज्ञान छ त्यो ज्ञानलाई विद्यार्थीले र सिक्ने मान्छेले कतिको उजागर गर्न सक्छ त्यसमा भर पर्छ। तर यसको खासमा सिक्ने भने हामी शास्त्री 4 वर्षको छ अहिले, आचार्य 2 वर्षको, 6 वर्षको हुँदा पनि हामीमा पूर्ण ज्ञान भइरहेको छैन, किनकि हामी उजागर गर्ने शक्ति छैन, हामीमा ध्यान छैन होइन। हामी भाइरल हुनलाई हामी देखावटी कुरा मात्रै गर्न सकिरहेका छौँ र पूर्ण ज्ञान हामी पनि नभएको पुष्टि छ। तपाईँले यो भाइरल हुनुको लागि भन्नुभयो, पछिल्लो समय ज्योतिषका केही उदाहरणहरू देखिन्छन्, 80 सालमा राज संस्था फर्केन भने म यो ज्योतिष पेसै गर्दिनँ भनेर गीताको कसम खाएको भिडियोहरू पनि भाइरल भइरहेका थिए। खासमा यो योगहरू कस्तो योग, कुन समयमा कस्तो योग बनिरहेछ, यो पूर्णहरूमा अस्ति नै हाम्रो एउटा घटना थियो, तपाईँको चिसापानीमा आग लागे भयो, त्यो दिन हाम्रो सूर्य र शुक्र एउटैमा थियो होइन, त्यसकै प्रभावले गर्दाखेरि त्यहाँ चिसापानीमा पनि आग लाग्यो, पूर्वमा पनि कहाँ आग लागिभएको हामीले जानकारी भेट्दै छ, देखेको भेट्दै छ। हाम्रो यो 81 सालको सम्बन्ध हो यसमा भन्दाखेरि, अब 7.5 कुनमा छ, राहु कुनमा छ त्यो दशा हेर्नु पऱ्यो होइन। अब तपाईँको विशेष गरी वर्षा भयो होइन, 81 सालमा वर्षा एकदमै नराम्रो वर्षा भन्ने यो वास्तुशास्त्रले अथवा हाम्रो ज्योतिष शास्त्र धर्मशास्त्रले बताएको कुरा यति कुरा छ। 72 साल जस्तै जस्तै छ भन्ने ज्योतिषहरूको भनाइहरू आएको छ, समय त्यस्तै त्यस्तै छ। कालयुगको सम्बन्धमा तपाईँको 7.5 चाहिँ मकर राशि भयो, वृश्चिक राशि भयो, यिनीहरूमा चाहिँ तपाईँको 7.5ले गर्दाखेरि। अब यो अन्तिममा सम्भवत यो पहिलो पटक होला यसरी मेलामा पुरोहित तथा ज्योतिष सिकाइ गराउने चाहिँ सम्भवत पहिलो होला अथवा के के छ? हाम्रो देशमा चाहिँ यो जुन महानगरपालिका काठमाडौँ महानगरपालिकाले गर्यो यो चाहिँ सायद मलाई लाग्छ पहिलो पटक। काठमाडौँ महानगरपालिका र यो विशेष गरी मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ? म उहाँलाई के भन्न चाहन्छु, अरू त म के दिन सक्छु, उहाँलाई चाहिँ मेरो तर्फबाट र बालेन विद्यापीठको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। म बालेनजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामी यो बेरोजगारीहरूलाई जुन नेपालमा भएका भनौँ न आफ्नो देशमा भएको बेरोजगारीहरूलाई चाहिँ रोजगार दिनुभएको छ उहाँले होइन, रोजगारीमूलक तालिमको लागि चाहिँ उहाँहरूले यति अपिल गर्नुभएको छ, हामीलाई एकदम खुसी लागेको छ। अनि मैले चाहिँ यो बारटेन्डर र अनि बारिस्टा सिक्दैछु। बारटेन्डर र बारिस्टा कफी बनाउने सिक्दै म मेरो प्रोफेसनल्ली म बारिस्टै हो, प्लस मलाई हेल्प होस् भनेर म थप शिक्षा लिन चाहनुहुन्छ। अब यो नेपालमै बसेर केही गर्न चाहनुहुन्छ अथवा विदेश जानुहुन्छ, विदेश पलायन हुने क्रम पनि बढ्दो छ नि। हजुर अफकोर्स, यत्तिको गरिसक्नु भएको छ हाम्रो मेयरले होइन, अनि उहाँले हामीप्रति गर्नुभएको जुन जिम्मेवारी कामहरू गर्नुभएको छ हामीले पनि उहाँको त्यो चिजहरूलाई रेस्पेक्ट गर्नुपर्छ होइन। हामीले यो सिकिसकेपछि चाहिँ हामी अफकोर्स यहीँ नेपालमै गर्छौँ, हामी यहीँ गर्ने कोसिस गर्छौँ, यहीँ गर्छौँ, यहीँ यत्तिको भइसकेपछि चाहिँ हामीलाई विदेश जानु नपर्ला। अब जस्तो 2081मा यो मेला सुरु भएको छ, 2081जनालाई नै रोजगारी दिने भनेर हिजो उपमेयरले भन्नुभएको छ होइन, यसले कतिको मद्दत पुऱ्याउला? जस्तो अहिले महिनामा नै हजारौँ युवाहरू चाहिँ विदेशी रहेको अवस्था, यसले चाहिँ मेरो विचारमा चाहिँ एकदमै धेरै हेल्प गर्छ क्या। यो कुराहरूमा चाहिँ युवाहरू युवतीहरू चाहिँ धेरै जसो बाहिर गइरहनु भएको छ कामको सिलसिलामा होइन, उहाँहरूलाई चाहिँ एकदमै धेरै हेल्प गर्छ। यहीँ बस्छु यहीँ गर्छु भन्ने उहाँहरूको जुन इन्टेन्सन हुन्छ नि त, उहाँहरूको लागि चाहिँ एकदमै धेरै हेल्प गर्छ। बालिङको म एकदम सपोर्टेड हो, मैले भोट पनि उहाँलाई नै दिएको, म नि काठमाडौँवासी नै हो, अनि उहाँले गर्नुभएको काममा हामी सबैजनाले सपोर्ट गरौँ होइन, भोलिको दिनहरूमा पनि अझै राम्रो राम्रो ल्याउनुहुन्छ, हामीले सपोर्ट गर्दै गऱ्यौँ भनेदेखि खुट्टा तानीले तान्दै गर्छन् होइन, आफ्नो
अगाडि बढ्नुपर्छ होइन, त्यो चाहिँ बालेन्जीलाई चाहिँ बेस्ट अफ लक भन्छु। अझै हामीलाई यसरी नै रोजगार दिँदै जानुहोस्, यसरी नै सिपमूलक तालिमहरू सिकाउँदै जानुहोस्। हामी पढे लेखेको नपढेकोलाई दुइटैलाई उहाँले फोकस गर्नुभएको छ होइन, उहाँलाई चाहिँ एकदम थ्याङ्क यू भन्न चाहन्छु यही मार्फत। बाइकहरू चलाउने बाइकहरू बनाउने सम्बन्धी, किनभने आफूले पनि चलाइन्छ नि त, अब यो चाहिँ अब सिकेर खेर जाँदैन नि त, किनभने कहाँ बिग्रिन्छ होइन सबै आफूलाई थाहा हुन्छ नि, अब कहाँ वर्कसप खोज्नुभन्दा बरु होइन आफै बनाएको राम्रो नि त। सिप सिकेर नेपालमै बस्नुहुन्छ, बस्न चाहनुहुन्छ अथवा विदेश जाने? ए नेपालमै बस्ने होइन, विदेशमा गएर अर्काको देशमा दुःख गर्नुभन्दा बरु त्योभन्दा बढी यहाँ खट्ने हो नि त होइन, आफ्नो परिवारलाई खुसी बनाउन सकिन्छ। अब विदेश गयो अब बुढी अर्कोसँग गएपछि के मतलब भयो होइन, त्यस्तो घटनाहरूले पनि त्रसित बनाउँछ तपाईँलाई युवाहरूलाई विशेष? अब होइन त्यो भन्दा नि अब किनभने अहिले हामीले अब फेसबुक युट्युबहरू चलाइरहन्छ नि, अब त्यही घटना देखेपछि त अब बिर्सौँ भने पनि आइरहेको नि त तिनीहरू त होइन। नेपालमै बसेर चाहिँ यही मनकी आम्दानी गर्न सकिन्छ भने तपाईँको सोच छ? अब बालेन जस्तै नेताहरू आयो भने त अब होइन गर्न दिनु पऱ्यो कि, अब जहाँ पनि अब जुन मान्छेले काम गरी खान्छ भन्छ त्यसलाई चाहिँ अब लखेट्ने त्यस्तो चाहिँ गर्नु भएन होइन, काम गर्नेलाई काम गरी खान दिने हो नि त, अब काम गर्न उसले अब खोजिसकेपछि त अब काम दिने हो नि त, काम गर्न आउने मान्छेलाई अब होइन अस्ति अब कोरिया जाने मान्छेहरूलाई गोली हाने माऱ्यो, अब सक्छ भने भ्रष्टाचार गर्नेहरूलाई मारोस् न होइन, जनता लुट्नेलाई ठग्नेलाई। अब यो सिप मेला 2081 काठमाडौँ महानगरपालिकाले पहिलोपटक यो आयोजना गर्दैछ, बालेन शाह विशेष गरी काठमाडौँ महानगरपालिकाले के भन्न चाहनुहुन्छ? म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, अझै पनि अब अलि जस यहाँ बस्न सक्ने वातावरण चाहिँ बनाइदिनु पर्छ। के सिप सिक्न चाहनुहुन्छ तपाईँ? मलाई चाहिँ यो फेसन उयो डिजाइनरहरू सिक्न मन लागिरहेको छ, भरिसके भयो भने चाहिँ तै पनि अब खै अप्सन अवसर। अब यो सिप सिकेर जस्तो फेसन डिजाइनै सिकेर चाहिँ तपाईँ नेपालमै बस्न चाहनुहुन्छ अथवा चाहिँ विदेश जाने सोच छ? हजुर, म चाहिँ पहिला पनि धेरै वर्ष सानैदेखि बाहिर नै बसेको, 11 इयर्स जस्तो चाहिँ बाहिरै बसेको। कुन देश बस्नुभयो? म टुर्की बस्यो, अनि उता दुबईतिर पनि बसेको हो, अनि कुवेत पनि बसेको हो धेरै वर्षै, अनि अहिले नेपाल आएको चाहिँ लकडाउनमा हो, लकडाउनमा आएको अहिले कति 4-5 वर्ष भयो, यता पनि आएर अहिले यहीँ टिचिङमा छ अहिले चाहिँ। अब खै केही गर्ने गरेर केही गर्ने मन त छ नि, अब सोचे जस्तो चाहिँ हुँदैन, केही गर्ने सोचहरू त धेरै नै छ, अब गरिब दुःखीलाई सहायता गर्नु मन छ, अब हेर्दै जानु भयो भने। अब बालेन शाहको यो कामलाई विशेष गरी सबैले सराहना गरिरहेका छन्, यो सिप मेला 2081 विशेष गरी काठमाडौँ महानगरपालिका, बालेन शाहलाई के भन्न चाहनुहुन्छ? उहाँले गरेको कामहरू त एकदमै राम्रो राम्रो छ, उहाँ जस्तो अब अरू पनि धेरै व्यक्तिहरू आइदिए हुन्थ्यो, उहाँले गर्नुभएको सङ्घर्षहरू उहाँ अब धेरै राम्रो लागिरहेको छ हामीलाई देख्दा होइन, एकदमै गर्व लाग्छ। बेरोजगार भएर बसिरहेको थियौँ है, अब यो पनि एउटा चान्स हो, मौका, मलाई त खुसी लागिरहेको छ। तपाईँले आर्ट सिक्दै हुनुहुन्छ? हजुर, मेकअप एन्ड आर्ट सिक्दै हुनुहुन्छ, यो सिप सिकेर चाहिँ नेपालमै केही गर्नुहुन्छ अथवा विदेश जानुहुन्छ? सकेसम्म त म नेपालमै गर्छु होइन, अब अहिले त अहिलेको जेनेरेसनलाई त यो एकदमै इम्पोर्टेन्ट नै छ जस्तो लाग्यो है, मैले सिक्छु भनेर सोचिरहेको थिएँ तर ठ्याक्कै मेरो लक भनौँ कि अब ठिकै भयो, मैले त्यही भएर सिक्न भनेर चाहिँ मैले सोचिरहेको थिएँ तर यतै भयो, अब फर्म भरेँ सेलेक्ट भयो। सके नेपालमै गर्ने होइन भने विदेश त होइन, सकेसम्म यतै गर्ने, किनकि अब यो लाइन त अब राम्रो छ नि त अहिले त होइन, जसलाई नि राम्रै हुनु परेछ। हस् केही भन्न चाहनु? होइन, एकदम खुसी लागिरहेको छ, यो महानगरको पहिलो हो नि है, पहिला त गरेको थिएन, अब पहिलो हो, अझै राम्रो होस्, सुरु सुरु भएर अलिकति गेज्याङ गेज्याङ चाहिँ भइरहेको छ, बिस्तारै म्यानेज हुन्छ। म त उहाँको एकदम बिग फ्यान, अनि एकदमै म चाहिँ अहिले बारटेन्डरको लागि फर्म भरेको छु, पहिल्यै अनलाइन फर्म भर्नुपर्ने थियो, अब त्यतिखेर अब याद भएन, त्यही भएर बारटेन्डरमा रुचि छ यहाँको? हजुर हजुर। अब यो बारटेन्डरको सिप सिकेर चाहिँ तपाईँ नेपालमै बस केही गर्न चाहनुहुन्छ अथवा विदेश जानुहुन्छ? म त विदेशै जान्छु, विदेशै। तर होइन, यो केही समयको लागि आफ्नो लागि भए पनि जानु पऱ्यो नि त, पछि आएर फेरि आफूले यो झन् सिप आफ्नो सिपलाई वृद्धि गरेपछि चाहिँ आउने हो नि त फेरि नेपालमा। आफ्नो बाध्यतै हो त विदेश, बाध्यता त होइन, कसैलाई कसैको बाध्यतै हुन्छ, कसैलाई चाहिँ अब यसो गएर अब त्यहाँ आफूलाई अलिअलि भिजौँ, आफू त्यहाँ दुःख गरेर भन्ने पनि हुन्छ त्यसको लागि। अब यो मानवहरूको काम विशेष गरी मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ? म केही भन्दिनँ, त्यो राम्रो छ, जस हामी जस्तो युवाहरूलाई यहीँ नेपालकै लागि भयो नि, बाहिर गए पनि अब पहिला जस्तो
दुःख गर्नु पर्दैन, बेलचा उठाउनु पर्दैन. अब मैले यो सिप सिकेर गएपछि मैले यो जस फिक्स एउटा काम पाउने भयो नि त मैले जस. अब मैले बाटेन्डर काम अब यहाँ सिप सिकेर गएपछि मैले डाइरेक्ट यहाँबाट त्यही चिजको लागि जान पाएँ नि त. त्यहाँ गएर अब लेबर काम गर्नु परेन, त्यहाँ गएर अब बाहिर काम गर्नु परेन. त्यही त्यसको लागि जस धेरै राम्रो छ. सबै लगभग 29 प्रकारको प्रोग्रामहरू छन् अनि 15 दिनपछि जस्तो मानौँ कि कोही व्यक्ति पनि 15 दिन लियो अनि उसलाई फेरि अर्को लिन मन छ भने चाहिँ 15 दिनपछि फेरि लिन पाउँदो रहेछ. अनि मैले भित्र सोधेको थिएँ, उहाँहरूले के भन्नुभयो भनेदेखि यो महानगरपालिकाले भन्दैछ कि यो अझै एक्सटेन्ड हुनसक्छ, एक महिनाको हो धारणा चाहिँ, तर यसलाई 2 महिना लान सकिन्छ. सकभर मान्छेलाई जोडौँ र 2081 धारणा चाहिँ के हो भनेदेखि यहाँ 20,000 लियोस् तर 2081 चाहिँ हामी रोजगार पनि प्रोभाइड गराउँछौँ भनेर हिजो उपमेयरले पनि बोल्नुभयो. हो त्यही नै हो, भनौँ न नेतृत्व चेन्ज हुँदाखेरि मान्छेको एउटा हुन्छ नि त पोजिटिभ भाइब आउँछ भनेर. म यो सिप मेला लगभग मलाई लाग्छ गाउँपालिका नगरपालिका धेरै ठाउँमा हुन्छ, नेपाल सरकार मातहत पनि हुन्छ. तपाईँ सानो ठिमीमा जानु, तपाईँले अहिले नै एडमिसन लिएर 2,000-3,000 सिप लिन सक्नुहुन्छ, तर त्यहाँनिर चाहिँ पोजिटिभ भाइब नै छैन कि, डिमोटिभ छ. जस्तो तपाईँले लिँदै हुनुहुन्छ अनि उहाँले के भन्नुहुन्छ, ए तँलाई गर्न सक्दैनस् त्यो गर्न सक्दैन, मतलब एउटा सोर्सेस अफ मनीलाई वेस्ट गर्ने मात्र भएको छ. तर उहाँहरूको दृढ हेर्दाखेरि चाहिँ उहाँहरूको त्यो जस्तो उपमेयरले हिजो भन्नुभयो, हामीले तालिम प्रोभाइड गराउँछौँ, यो प्रोभाइड हो, हामीले एक खुड्किला माथि गऱ्यौँ, तर हामीले रोजगार कम्पनीसँग एउटा समन्वय गरेर र तपाईँले मानौँ कि मैले अब डिजिटल मार्केटिङ ग्राफिक डिजाइनिङ सिकेँ भनेपछि ग्राफिक डिजाइनिङ डिजिटल मार्केटिङ काठमाडौँमा कतिजनाले गरिरहेको छ, त्यसले कतिवटा चाहिँ जब प्रोभाइड गर्न सक्छ भनेर उहाँहरूले जस्तो सिप मेला गर्नुभएको छ त्यस्तै जब मेला पनि गर्नुहुन्छ भन्ने एउटा पोजिटिभ भाइब दिनुभएको छ.